हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्स सब्जेक्ट पढ्दैछौँ र यसमा चाहिँ आज हामीले मल्टिप्लिकेसन एन्ड डिभिजनको एक्सरसाइज सल्भ गर्छौँ है। हामीले केही एक्सरसाइज जुन मल्टिप्लिकेसनसँग रिलेटेड थियो त्यो चाहिँ अगाडि सल्भ गरिसकेका छौँ र आज चाहिँ हामी यसको डिभिजनको पार्ट चाहिँ सकाउँछौँ है। र डिभिजनको पनि एक दुईवटा क्वेसन चाहिँ भइसकेको छ है। ल अब हाम्रो क्वेसन छ यहाँ के अरे डी नम्बरमा 1560 डिवाइडेड बाई 24 भने पछाडि 24 अनि यतापट्टि कति लेख्नु पर्यो 1560 है। अब हेर्नुस् त यहाँ दुईटा डिजिट छ भनेपछि हामीले दुईटा डिजिटमै गर्नु पर्यो है। त्यस पछाडि के भयो भन्दाखेरि अझै पनि 1560 के अरे 15 भन्दा 24 ठुलो भयो भनेपछि 24 टाइम्स 0 भनेको कति भयो 00 माइनस गर्दा कति आयो 15 र 00 गर्दा 15 नै आयो। अब यो 6 तल झर्यो अब चाहिँ के हुने भयो त 24 र 156 है भने पछाडि 24 6 जा 148 24 6 जा 148 है। 24 6 जा ठिक छ एक्चुअली 24 टाइम्स 6 144 कि 44 होला 24 12 145 है। अनि त्यस पछाडि अब कति आयो यो भनेको 12 आयो तलबाट 0 झर्यो अनि पहिला यो 6 है यहाँको है 6 अनि फेरि 5 जा 120 गर्दा कति आयो 0 नै आयो भने पछाडि 65 हाम्रो एन्सर भयो। 65 क्वोसिएन्ट 0 रिमाइन्डर। त्यस पछाडि अर्को क्वेसन छ क्वेसन नम्बर ई। ल यो भनेको चाहिँ पहिला सुरुमा यसमा तपाईहरुले के गर्न सक्नुहुन्छ यो दुईटा जिरोले यो दुईटा जिरोलाई चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। अब बाँकी रह्यो 150 डिवाइड बाई 3। अब 150 डिवाइड बाई 3 गर्नको लागि 3 अनि 150 भनेको कति भयो 3 0 जा 0 माइनस गर्दा 1 आयो अनि आयो तलपट्टि 5 3 5 जा 15 गर्दा आयो कति 0 यो 0 तल झर्नु पर्यो। अब यसको लागि काम गर्नु पर्दा हामीले 3 0 जा 0 बनाएर माइनस गर्दा 0 ल्याएर रिमाइन्डर 0 ल्यायौं क्वोसिएन्ट 50 आयो है भनेपछि हाम्रो एन्सर 50 रहेछ। त्यस पछाडि अर्को छ 5 6 डिवाइडेड बाई 700। यसको लागि चाहिँ पहिला सुरुमा यो दुईटा जिरोले यो दुईटा जिरोलाई काट्छ भनेपछि यो कतिसँग इक्वल हुने रहेछ इक्वल्स टु 560 डिवाइड बाई 7। यो भइसके पछाडि 7 अनि यतापट्टि 560। अब हेर्नुस् त 7 भन्दा त 5 त सानो हो त्यसो भएपछि पहिला 0 ले मल्टिप्लाई गर्ने गर्दा 0 आयो माइनस गर्दा 5 भयो अनि अब कति बाँकी रह्यो 6 तल झर्यो। अब 7 8 जा 56 गर्दा कति आयो 0 आयो माथिबाट अझै एउटा झर्यो। अब 7 0 जा 0 गर्दा कति आयो 0 भनेपछि एन्सर कति रहेछ 80। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। टू 240 डिवाइड बाई 112 यो भनेको चाहिँ तपाईहरुले अब यसको लागि चाहिँ कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि एकैचोटी डिवाइड बाई 2 गरेर घटाउँदै लग्न पनि सक्नुहुन्छ। तर त्यस्तो गर्दा अलिकति गाह्रो हुन्छ हामी डाइरेक्ट नै गर्छौं है। अनि 112 तर यस्तो धेरै खासै यसरी एक्ज्याक्टली यही गर भनेर चाहिँ सोधेको चाहिँ कमै पाइन्छ है। अब यस पछाडि पहिला यो 3 डिजिट छ भने हामीले 3 डिजिट नै लिनुपर्छ है र 112 टाइम्स 2 भनेको 224 ठ्याक्कै हुन्छ गर्दा 0 तलबाट आयो 0। अब यो 0 लाई हटाउनको लागि हामीले यहाँ 0 ले मल्टिप्लाई गर्छौं यो 0 जा 0 0 भनेपछि कति आयो 0 रिमाइन्डर एन्सर 20 सकियो है। ल अब नेक्स्ट क्वेसन के छ नेक्स्ट क्वेसनमा छ 4760 डिवाइडेड बाई 136। यो भनेको 4760 डिवाइड बाई 136 भनेको के भयो 4760 है अनि 136 भनेपछि तीनटालाई लिनु पर्यो। अब यहाँनेर 136
र 4760 भनेपछि 136 टाइम्स 136 टाइम्स 3 भनेको कति हुन्छ 318 339 39 मा 110 हो 300 र 108 भनेपछि 408 आउँछ सायद 3 टाइम्स 3 भनेको 9 10 आयो अनि 3 टाइम्स 3 भनेको 3 टाइम्स 1 भनेको 3 408 आयो है ल 408 यस पछाडी अब हामीले यसमा के गर्न सकिन्छ त भन्दा थ्री जा कति भयो 408 भयो अनि यो घटाउँदा कति भयो 408 भनेपछि 476 माइनस 408 गर्दा यहाँबाट यतापट्टि आयो यो भनेको कति भयो 16 मा 8 नै बाँकी रह्यो अनि त्यस पछाडी अगाडि यहाँ 6 भयो 68 भयो है 68 भयो 68 भयो 68 अनि त्यहाँबाट आयो 0 अब 68 भनेपछि 5 जा 680 ठ्याक्कै हुन्छ है भने पछाडी यो भनेको कति भयो त 0 भयो भनेपछि यतिले 35 जा यति आउने रहेछ एन्सर हाम्रो कति भयो 35 भयो ल यो भएपछि अब यहाँनिर केही न्यूमेरिकल प्रब्लमहरु छ है न्यूमेरिकल प्रब्लमहरु अब हामी सल्भ गर्छौं इफ द कस्ट अफ a radio is rupees 1550 find the cost of 6 radios अब खासमा हामीले यहाँ के भन्दैछ भन्दा हामीसँग कुनै एउटा रेडियो छ ल मानिलियौ रेडियो यस्तै कस्तो हुन्छ है ल रेडियो छ र एउटा रेडियोलाई कति पर्छ भनेको छ एउटा रेडियो कस्ट 1550 है भने पछाडी हामीलाई कति वटाको चाहिएको छ 6 वटाको चाहिएको छ ल एउटा दुईटा तीनटा 4 5 6 वटा ल 6 वटालाई कति पर्नु पर्ने हो त 1 2 3 4 5 6 यो सबैलाई जोड्दाखेरि आउने भ्यालु नै हाम्रो 6 वटालाई पर्ने भ्यालु हो खासमा तर हामीले यसरी अब जोड्दै गर्छौं त गर्दैनौं कसरी गर्छौं एउटालाई यति पर्छ भने 6 वटालाई पर्नको लागि हामीले 1 radio costs 1550 then 6 radios costs कति 6 times rupees 1550 किन यस्तो गरेको किनकि हामीले 6 वटाको निकाल्दै छौं एउटालाई समथिङ पर्यो भने दुईटालाई त्यसको टाइम्स 2 पर्छ तीनटालाई त्यसको टाइम्स 3 पर्छ यसरी 6 वटालाई कति पर्छ टाइम्स 6 पर्छ र यसको भ्यालु भनेको 1550 टाइम्स 6 भनेको 60 जा 0 30 अनि 65 30 33 अनि 6169 भनेपछि कति रहेछ 9300 यति चाहिँ हाम्रो आन्सर आयो है ल अब नेक्स्ट क्वेशनमा के भनेको छ if the cost of a watch is rupees 480 how many watches can be purchased for rupees 1920 भनेर भनेको छ है के भन्न खोज्दै छ भन्दा if the cost of a watch is यति एउटा घडीलाई 480 पर्छ भनेदेखि 1920 रुपैयाँ लिएर गयो भने कतिवटा घडी आउँछ भनेर भनेको छ है अब हेर्नुस् है 1920 मा -480 गर्दाखेरि एउटा घडी आयो त्यो आउँछ के आउँछ फेरि माइनस गर्दा अर्को अब यसरी घटाउँदै त सम्भव छैन भनेपछि के गर्नु पर्यो डिभिजन गर्नु पर्यो डिभिजनले के गर्छ त भन्दाखेरि
1920 यति अमाउन्टलाई चाहिँ हाम्रो डिभाइड गर्छ, टुक्रा टुक्रा पार्छ। 480 480 480 पार्छ। अनि जतिवटा टुक्रा भयो त्यतिवटा घडी आउने भन्ने हाम्रो डिभिजनको मेन कन्सेप्ट हो है। यो पैसालाई हामीले 480 480 480 गरेर भाग लगाउनु पर्नेछ। भने पछाडि सोझो हिसाबले भन्नुपर्दा हामीले के गर्नुपर्ने रहेछ, टोटल अमाउन्टलाई कस्ट अफ वान वाचले डिभाइड गर्नुपर्ने रहेछ। भने पछाडि इफ द कस्ट अफ ए वाच इज रुपिज 480 देन के हुने भयो त 1920 डिभाइड बाई 480 है। 480 भनेको अब 1920 तीनटा लिँदा पहिला सुरुमा त यसरी गरौँ, यसलाई यसरी भन्दा पनि पहिला सुरुमा 1920 डिभाइडेड बाई 480। अब हामीले यो 0 र यो 0 काट्न पाइन्छ। अब के आउने भयो 192 डिभाइड बाई 48। अब 48 टाइम्स कति हुन्छ, 48 टाइम्स 1 भनेको 48 टाइम्स 2 भनेको 96, 96 टाइम्स 2 भनेको 192 हुन्छ। भने पछाडि 48 टाइम्स 4 भनेको चाहिँ 192 हुन्छ। 4 भनेको 192 माइनस गर्दा 0 भनेपछि हामीले कतिवटा घडी किन्न सकिने रहेछ, 4वटा घडी चाहिँ किन्न सकिने रहेछ। सकेको हो। ल अर्को क्वेसनतिर जाउँ है। अर्को क्वेसनले के भन्दैछ त, सुनन्या अर्न्स रुपिज 8560 in a month. How much does she earn in 2 years? दुई वर्षमा कति कमाउन सक्छ भनेर सोधेको छ है। के भनेको छ, 1 महिनामा यति, 2 महिनामा कति। अब हेर्नुहोस् है, 1 महिनामा 8560। यसरी नै 2 वर्षमा कतिवटा महिना हुन्छ, 1 वर्षमा 12 वटा हुन्छ भने 2 वर्षमा कति भन्नुभयो 12 टाइम्स 2 हुने भयो। भने पछाडि 24 वटा महिना हुँदो रहेछ। अब 1 महिनामा यति कमाइ हुन्छ भने 24 महिनामा कति कमाइ हुन्छ भनेर सोधेको हो खासमा। अब हामीले 8560 प्लस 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 गर्दै त जाने कुरो भएन। त्यसो भएपछि के गर्छौँ हामीले, इफ सी अर्न्स रुपिज 8560 इन 1 month, 1 महिनामा यति कमाउँछ भने देन सी अर्न्स रुपिज 8560 इन्टु 24, किनकि 24 भनेको 2 वर्षको अवधि हो, 24 months, यति इन 24 months। भने पछाडि यो भनेको कति आयो त, यता रफमा लेख्नुस् 8560 इन्टु 24, 0 4 24 4 20 22 32 34 0 अनि 2 0 अनि 2 6 12 2 5 10 11 अनि 2 8 16 17 भनेपछि कति आयो 0 4 4 5 1 0 2 भनेपछि कति रहेछ 2 0 5 5 5 4 4 0। यो हाम्रो एन्सर भयो है। ल 2 लाख चाहिँ कमाउने रहेछ 2 वर्षमा है, 2,05,440। त्यस पछाडि अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनले के भनेको छ त, फोको ए, इफ द कस्ट अफ 15 kg of rice is rupees 975, find the cost of 1 kg of rice भनेर भनेको छ है। 15 kg लाई यति पर्छ भने 1 kg लाई कति पर्छ भनेको हो। यसले भन्न खोजेको चाहिँ के हो भन्दा, हामीसँग यदि 15 kg चामल छ भने 15 kg छ भने 15 kg लाई कति पर्यो 975 भने 1 kg लाई कति पर्छ भनेको 15 वटा भागलाई 15 वटा भाग मध्येको एक भागलाई कति पर्छ भन्न खोजेको हो। यसको लागि हामीले के गर्छौं त
यसको लागि चाहिँ टोटल डिभाइडेड बाई 15 गर्यो भने एन्सर आउँछ है, किनकि हामीलाई टोटल पैसा डिभाइडेड बाई टोटल अमाउन्ट गर्दाखेरि एउटामा कति आउँछ भन्ने कुरा निस्किन्छ, जुन कुरालाई तपाईँहरूले अलिकति पछाडि गएर चाहिँ युनिटरी मेथडबाट पनि युनिटरी मेथड भनेर पछि पढ्नुपर्छ है अलि हायर स्टडीमा। ल हियर कस्ट फर 15 kg इज इक्वल्स टु 975 और कस्ट फर यो 15 लाई तलपट्टि लग्नु भयो भने 1 kg इक्वल्स टु 975 डिभाइड बाई 15। अब 15 र 975 भनेको यो कसरी गर्ने, 975 डिभाइड बाई 15। अब 15 4 जा 60 4 5 6 गर्दा 90 अनि तल 7 आयो अनि 5 आयो 5 जा भनेपछि 65 इक्वल्स टु 65 भनेपछि 1 केजीलाई ₹65 पर्ने रहेछ भनेर लेख्नु होला है। ल यो पनि भयो। अब नम्बर बी के भनेको छ, द स्यालेरी annual salary of Mr. Thapa is ₹11400. Find his monthly salary. अब यहाँनिर एनुअल स्यालेरी भनेको वार्षिक स्यालेरी र मन्थली स्यालेरी भनेको मासिक स्यालेरी भनेको मासिक तलब र वार्षिक तलब। वार्षिक तलब भन्नुको अर्थ एक वर्षमा टोटल कति तलब पाउँछ र मन्थली भन्नुको अर्थ एक महिनामा कति पाउँछ भन्न खोजेको हो। त्यसो भइसके पछाडि एनुअल स्यालेरी भनेको के रहेछ त, स्यालेरी फर 12 मन्थ्स चाहिँ रहेछ। 12 मन्थ्स कति रहेछ, त्यसो हो भनेदेखि स्यालेरी फर 1 मन्थ कति हुने भयो, यसको लागि हामीले के गर्न सक्ने भयो त 114,000 डिभाइडेड बाई 12। अब 12 टाइम्स यो 11 ले त दिएन भनेपछि हामी 12 मै जानु पर्यो। 12 टाइम्स 9 भनेको 108। अब 108 भनिसके पछाडि 14 मा यो गर्दा 6 आयो है। 6 अनि 1 2 6 मा एउटा 0 झर्यो 60 भयो 9 यहाँ छ है। भने पछाडि 12 5 जा 60 60 गर्दा 0 आयो अर्को 0 आयो 0 जा 0 भयो माइनस गर्यो फेरि 0 आयो फेरि 0 आयो टाइम्स 0 भनेको 0 भयो 0 0 भयो गर्दा फेरि 0 आयो भनेपछि 9500 चाहिँ हाम्रो एन्सर भयो है। 9500 यो हाम्रो एन्सर भयो। ल सकियो है। यस पछाडि तपाईहरुले अर्को क्वेशन पनि एउटा सल्भ गर्नुपर्ने छ। यहाँनिर के भनेको छ, each of 125 families donated equal amount of money to make a fund of rupees for building a road in their village. How much money did one family donated? कति चाहिँ डोनेट गर्यो होला भनेर सोधेको छ है। अब यसको लागि चाहिँ सुरुमा हामीले कुरा बुझौं। एउटा गाउँमा बाटो भन्दै रहेछ, बाटो भन्न यति पैसा चाहिँ लागत लाग्ने रहेछ र त्यो ठाउँमा कति जना मान्छेहरू 125 फ्यामिलीहरू बस्ने रहेछन् भने एउटा फ्यामिलीले कति तिर्यो होला भनेर सोधेको छ। यसको लागि टोटलमा हामीसँग 3,50,000 पैसा उठ्नु पर्ने र 125 वटा फ्यामिली छन् भने त्योलाई 125 भाग लगाएर यसको एक भाग भनेको के हुन्छ
एउटा फ्यामिलीले तिर्नुपर्ने हुन्छ भने पछाडि हामीले डिभाइड गर्यो भने आन्सर आउने रहेछ नि त। टोटल फन्ड कति 3,50,000 अनि नम्बर अफ फ्यामिली 125। त्यसो भए फन्ड फ्रम वान फ्यामिली कति हुन्छ? वान फ्यामिली भनेको 350 डिभाइडेड बाई 125 हुन्छ। अब यसको लागि तपाईहरुले 350 1 2 3 अनि यो गरेर 125। अब तीनटा डिजिट भयो, सुरुमा तीनटा डिजिट लिने। अब 125 टाइम्स 2 भनेको कति हुन्छ? 250 माइनस गर्दा कति आयो? माइनस गर्दा आयो 100 अनि 1 2 3 100 अनि 3 100 अनि 3 ल ठीक छ। यस पछाडि 125। अब 125 मा रोक्नुस् है, 250 गर्दा 100 आयो। एउटा जिरो मात्र तल झार्ने, सबै अहिले नझार्ने। एउटा जिरो तल झार्दाखेरि अब 125 टाइम्स 8 भनेको कति हुन्छ? 125 इन्टु 8 भनेको 40 टाइम्स 2 भनेको 16 16 र 4 2 0 0 अनि 8 टाइम्स 8 भनेको 100 भनेपछि 8 टाइम्स 8 भनेको कति हुने रहेछ? 1000 माइनस गर्दा आयो कति? 0 र अब यो 0 झर्यो, यो 0 झरिसके पछाडि टाइम्स 0 गर्दा 0 0 आयो, माइनस गर्दा 0 आयो, फेरि अर्को 0 आयो, टाइम्स 0 गर्यो, फेरि 0 0 भनेपछि कति? एउटा फ्यामिलीले 2800 चाहिँ डोनेट गर्ने रहेछ है। ल यति भइसके पछाडि आजको हाम्रो सेसन पनि यही सकिन्छ र हामीले मल्टिप्लिकेसन डिभिजनको बेसिक कुराहरू पढ्यौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईहरुलाई साइन रुल पढाउने छु है। एडिसन सबट्र्याक्सनको साइन रुल र मल्टिप्लिकेसन डिभिजनको साइन रुलहरू पढाउने छु है। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।